أنا
अब यहाँ आइहाल्नु ठ्याक्क इच्छित छ हो जस हैन म आबे मि अक्षर तारा मुख सँगै छ एला खुल्ले हुन्छ आबे मि सो गर्नु पहिले नै के त हो एक एक म गरा गर्नु ल के र छप्पर यहाँ हो त यहाँ यो माथि यसमा छप्पर माथि भने माथि है टपल माथि हो त आ भाइ साबे मि माथि भने यहाँ अर्को ठाउँमा त एकदम खुर खुर गर्ने खजी हाल्नु मलाई हो त खुर जा अहिले जम्मै देखो पुगो अरे ओ एक कुरा राखि हाल सुगा त्यसो गरे हाल शिरमा राख्नुको अलिकति सबै गुरुजीहरूलाई पनि शिरमा राखिदिनु उपर गुरुजीलाई मलाई त हो यहाँ हो म त कहाँ यहाँ यहाँ अलिकति अघि नै यहाँ होइन भन्नुहुन्छ अन्त